Are you ready to survey? Okay, thank you so much. मिति 2080 वैशाख 23 गते शनिबार वैज्ञानिक सिकाइको सर्वेक्षण कार्य अन्तर्गत श्री हिमालय आधारभूत विद्यालय धोरपाटन नगरपालिका 4 लुकुरबन बागलुङका कक्षा 8 का विद्यार्थी तथा शिक्षक स्टाफहरू र स्थानीयको सहभागितामा हामी बिहान ठीक 10 बजे हाम्रो यात्रा यसै क्षेत्रको महाखोला झरनाको उचाइ मापन तथा अन्य जानकारी प्राप्त गर्न सम्बन्धित स्थानतर्फ अगाडि बढ्यौ। तारे भीर छ यहाँ महाखोला नजिकै र यहाँ तारे भीरमा धेरै नै हामी भीरमौरी देख्न सक्छौँ। यहाँ हुनुहुन्छ नगरीसर लगायत कक्षा 8 हिमालय आधारभूत विद्यालय धोरपाटन 4 लुकुरबनका विद्यार्थी भाइ बहिनीहरू सँगै हाम्रो शिक्षिका माया मिस पनि हुनुहुन्छ, उपेन्द्र सर हुनुहुन्छ। भीरमौरीको लागि राम्रो सम्भावित क्षेत्र, यहाँनिर मह पाइने, भीरमौरीको मह पाइने हुनाले सम्भवतः यो झरनाको नाम, यो खोलाको नाम चाहिँ महाखोला राखिएको हुनुपर्छ होइन सर? हजुर हजुर, 50-60 गाह्रो आउँदै अरे कि सर। ए 50-60 है, अहिले त हामी खोज्यो भने 10-12 होला होइन? सरले लगभग कति दिनमा चिन्नु भएको थियो नि यो बान्डाहरू यहाँनिर? कति समय जतिले? 4 दिन जतिमा है। र हाम्रो सर, विद्यार्थी अनि मिसहरू निकै नै चुनौतीपूर्ण बाटो पार गर्दै आउँदै हुनुहुन्छ। भनिन्छ नि जति कठिन यात्रा त्यति नै सुन्दर गन्तव्य, त्यो सुन्दर गन्तव्यको लागि हामी जाँदैछौँ। एन्ड द्याट विल बी अमेजिङ फिलिङ। वसन्त ऋतुको यो पालुवाले एकदमै स्वागत गरे जस्तो देखिन्छ यहाँनिर। आज हामी यसको उचाइ नाप्नेछौँ, त्यसका लागि हामीसँग केही इक्विपमेन्टहरू छन्, त्यसको सहायताले हामी त्यो माथि टपमा पुगेर यसको चाहिँ उचाइ लिनेछौँ। यसरी रमाइला भलाकुसरी तथा मिठा यात्रा अनुभवसँगै अगाडि बढेका हामी हाम्रो गन्तव्य स्थान महाखोला झरनामा करिब 11:30 बजे पुग्यौँ। यो ठाउँ नै छ यस्तो जहाँ पुग्दा अन्य मानवीय प्रवृत्ति चटक्क त्यागेर प्रकृतिको सुन्दर काखमा झरनाको मिठो सुस्केरासँगै कतिखेर मन्त्रमुग्ध भइन्छ पत्तै नहुने। दिनभरि आमाको काख नपाएको बालकले साँझमा आमालाई देख्न साथ चिच्याउँदै आमालाई छोपी काखमा लडीबुडी गर्दै लिप्त भए जस्तो हो। यस्तै हुन्छ यहाँ, यस्तै भयो हामीलाई पनि। तर हाम्रो यो यात्रा यत्तिका लागि मात्र कहाँ थियो र? हामी यहाँ सिद्धान्तलाई प्रयोगमा ढाल्न, प्राकृतिक सम्पदाको पहिचान र प्रवर्धन गर्न, यस झरनाको वैज्ञानिक ढङ्गले उचाइ मापन एवं वस्तुस्थितिको विश्लेषण गर्नु थियो। त्यसैले हामी सम्हालिँदै आफ्नो काममा लाग्यौँ। यहाँ तलबाट एउटा लोकेसन यहाँको हाइट लिएका छौँ र माथि गएर फेरि दिनेछौँ। सँगै हामीसँग अरू ट्रेडिसनल इक्विपमेन्टहरू पनि छ, त्यसको दुईवटा सहायताले हामी यो यसको हाइटलाई चाहिँ भेरिफाई गर्नेछौँ। फेरि आइपुग्दा यो छोरासँगको फेदको दुरी हाम्रो बढिसकेको छ भने उचाइसँगको दुरी हाम्रो नजिकै छ। यो चाहिँ यहाँको स्थानीयहरूले खोपेर बनाएको बाटो हो यो, र यसलाई क्रस गर्दै त्यो झरनाबाट हामी निकै नै टाढा आइपुगेका छौँ र हामी त्यसको उचाइमा पुग्नेछौँ। र त्यसको लागि हामी बाटोमा छौँ, अहिले निकै नै कठिन बाटो भन्न सक्छौँ हामी। त्यो हामी तारे भिरको माथिल्लो पार्टमा आइपुगेका छौँ। हामी पारीबाट भिडियो गरेका थियौँ अस्तिको भिडियोमा, र आज भने अगाडि यो ठाउँमा आइपुगेका छौँ। र मैले अघि पनि भनिहालेँ, हामी जति माथि बढ्दैछौँ यो छहराको फेदसँग दुरी बढाउँदै टुप्पाको दुरीसँग हामी नजिकिँदैछौँ। हामी अहिले निकै नै माथिल्लो उचाइमा आइपुगेका छौँ, झरनाभन्दा पनि माथि। त्यहाँबाट हामी केही अब तल झरेर उपल्लो झरनाको उपल्लो ठाउँबाट हाम्रो मिटर खसालेर चाहिँ हामी उचाइ नाप्नेछौँ यहाँबाट। बिजी हुनुहुन्छ होला सर, यो उचाइमा यो रिखुवा गाउँ हामी आइपुगेका छौँ। र यहाँबाट केही तल झरेर
त्यो झर्नाको उचाइमा पुग्नेछौँ हामी। बिग्रिन त मलाई न गन्दा आउने, न खायो स्वाद हुने, न पिरो हुने, न अमिलो, न गुलियो। यो बोजोको पिठोले चाहिँ ठिक बनायो तपाईँले? सही हो, एक सातासम्म पिठो खाएको तपाईँको त ठ्याम्मै भयो। र रिखुवाको यो पन्धेरा भन्ने के भयो? रिखुवाको पन्धेरा सर, पन्धेरा है। पहिलाको अहिले चाहिँ घर घरै धारा छ सर। हजुर, पहिले चाहिँ सबै यहीँ पानी लिन आउँछ। कति चिसो है? हजुर सर, मिठो हुने क्या पानी। लास्टै फिल्टर गरे पनि सर केही भेटिँदैन, यहाँ मात्र डिजाइन के भेट्यो फिल्टरमा राखेँ, खाने पनि केही भेटिँदैन। निर्मल कञ्चन शुद्ध पानी भनेकै यो कि सर? हजुर। मिठो पनि? हजुर हजुर। कुन चौपारी? चिनो चौपारी। चिनो चौपारी, यसको नाम चाहिँ विश्वना। विश्वना। हामी यो झर्नाभन्दा अलि माथिल्लो उचाइमा आइपुगेका छौँ र यहाँबाट हामी केही तल झरेर त्यो झराको टुप्पा, छहराको टुप्पामा पुग्नेछौँ। त्यहाँबाट चाहिँ हामी डोरी रिलिज गर्नेछौँ र हाम्रो सहकर्मी मित्र, शिक्षक मित्र तथा विद्यार्थी भाइ बहिनीहरू त्यहाँ तल हुनुहुन्छ। ए मान्द्रे चुत्रो, हजुर है, हजुर विज्ञानै हो। हो विज्ञान चाहिँ यसरी तथ्यमा खोजेर गरिन्छ नि त, यसरी पढ्यो भने विज्ञान भनेको गाह्रो विषय होइन, सबै चाहिँ यसरी नै खोज अनुसन्धान गरेर पढिने पढाइने विषय हो नि त, त्यस कारण रमाइलो हुन्छ। अनि हरेक कुरालाई चाहिँ आफ्नो जीवनसँग रिलेट गरेर पढ्नु पऱ्यो नि है। अनि अब हामी चाहिँ कति लाग्छ अब त्यो झर्नाको टुप्पामा पुग्न सागर? 3 मिनट? ओके ल, ठिकै छ ल, आधा घन्टा लाग्यो नि केही छैन होइन। सर हुनुहुन्छ हाम्रो, नवीन सर ठिक छ नि है? एकदम ठिक छ सर। ओके हस्, एक्ज्याक्टली बाटो चाहिँ थाहा छैन यहाँनिर, हामी बाटो बनाउँदै हिँड्नु परेको छ यहाँनिर र यसरी अझै राखेको छ। कुरो भाइहरूले टिप्दैछन्, सब्जीको रूपमा एउटा जडीबुटीको रूपमा हामी निगुरो सङ्कलन गर्दैछौँ र यो झर्नाको लागि लिड गरेको यो खोला छ, यहाँनिरबाट हामी अगाडि बढ्नेछौँ। यहाँ भाइहरूले थुप्रै निगुरो भेटाइसक्नु भएको छ, सागर अनि कपिलले पनि, र फाइनली हामी त्यो स्पटमा आइपुगेका छौँ जहाँबाट चाहिँ झर्ना खसेको छ। यहाँनिरबाट हामी झर्नाको उचाइ गर्नेछौँ, उचाइ नाप्नेछौँ र त्यो प्लेसमा हामी आइपुगेका छौँ। त्यसका लागि हामी करिब 1 घन्टा चाहिँ यात्रा गरेका थियौँ। हुन्छ अहिले चाहिँ म यो महकोलाको टपमा छु र यहाँनिरबाट हामी उचाइ नाप्दैछौँ, यो उचाइ तल फाल्दैछौँ। मिशन सक्सेस।
पक्कै पनि भिडियोमा सहकर्मी शिक्षक श्री उपेन्द्र महतो सरले भने चाहिँ हामी यो मिसनमा सफल भएका थियौँ जब हामीले झरनाको टुप्पाबाट खसालिएको डोरी फेदमा पुगेको थियो किनकि यो नै हाम्रो मुख्य र चुनौतीपूर्ण काम थियो पहिलो कुरा हामीले झरनाको टुप्पोमा पुग्नु र दोस्रो कुरा डोरी खसालेर फेदमा पुर्याउन ठुलै सङ्घर्ष हामीले गरेका थियौँ हामीले लगातार एक घन्टा फोनमा तलमाथिबाट कुरा गर्दै निरन्तर प्रयास पश्चात यो काम सफल भएको थियो यसरी चाहिँ हामी यहाँ नाप लिँदैछौँ हामी एल्टिमिटरबाट त नापिसकेका छौँ र यो ट्रेडिसनल मेथडबाट पनि यसरी भएको रसीलाई चाहिँ हामी एउटा प्रमाणिक एकाइसँग यहाँ दाँच्दैछौँ सर्वेक्षण गरिएको झरनाको उचाइ 131.79 मिटर वा 432.38 फिट रहेको पाइयो भने उक्त झरना वरपर रहेको वन क्षेत्र जडीबुटीका लागि तारे भिर भिरमौरीका लागि समग्रमा प्रस्तुत क्षेत्र एक सुन्दर एवं साहसिक पर्यटकीय सम्भावना बोकेको क्षेत्रका रूपमा पाइयो यहाँ चाहिँ हाम्रो एउटा पसल आधा बित्तिएको छ यो सामान लिँदाखेरि अनि यो हामी अब खाजाको तयारी गर्दैछौँ 4 बजे यतिखेर मैले चाहिँ यसमा खान्छु चलिरहेछ जिन्दगी यो एउटा सामान्य प्रयोगात्मक कार्य र सिकाइको तरिका मात्र नभई आफैमा एउटा चुनौती र साहसिक कार्य थियो तर यसको उद्देश्य भने अवश्य सकारात्मक थियो यस कार्यक्रमलाई वा म र हाम्रो समूहलाई विश्वास गरी कार्यक्रममा प्राविधिक तथा प्रशासनिक सहायता गर्नुहुने विद्यालयकी प्र श्री राममाया घरती अर्गेजाज्यू सहकर्मी शिक्षक शिक्षिकाहरू श्री माया अर्गेजाज्यू श्री उपेन्द्र महतो कुशवाज्यू र नवीन अर्गेजाज्यू विद्यार्थी कर्मश झरना अर्गेजा सलिना श्रिपाली सुमिना श्रिपाली सागर अर्गेजा विमला हर्मेल दिनेश खड्का सम्झना अर्गेजा दिपा सुनार सङ्गीता अर्गेजा शिव विक विद्यालयका अन्य स्टाफहरू श्री प्रेमलाल अर्गेजाज्यू श्री टेक्सरा कार्कीज्यू श्री मिना शेरबुजा अर्गेजाज्यू तथा यो भिडियो हेर्नुहुने र प्रतिवेदन हेर्नुहुने मसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर साथ र शुभेच्छा राख्नुहुने सम्पूर्णमा आभार एवं हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु